नमस्कार, मो डॉक्टर जयप्रकाश अग्रवाल यहाँको समक्षमा मानव धर्मको सन्देश लिएर आज आएको छु। जीवनमा आज हामीले अनेकौँ प्रकारको दुःख उठाइरहेको छौँ। यो दुःखको कारण के हो त? यसमा म एउटा सानो कथा यहाँहरूको समक्षमा राख्छु। आज हामीले दुःख किन पाएको हो यो संसारमा? सुखको लागि बनाएको संसारमा हामी दुःख किन पाइरहेको छौँ? यसको निम्ति एउटा म यहाँहरूको समक्षमा एउटा कथा राख्नु गइरहेको छु। एउटा सानो बालक आफ्नो बुवाको साथमा मेला हेर्नु गएछ। त्यो मेलामा उसले बुवाको हात समातिरहेको थियो अनि मजाले घुम्दै थियो, खाँदै थियो, मेलाको अनेक रमाइलोहरूमा मस्त भएर आनन्द लिइरहेको थियो। एकदमै विचित्र मेला, बहुत ठुलो मेला। अचानक त्यो बालकले के गरेछ, आफ्नो बुवाको हात छोडेर अरू कतैपट्टि गइदिएछ। खेलको मस्तीमा, त्यहाँको रङ्गी चङ्गीको मस्तीमा बुवाको हात छोडिदिएछ। एकछिनमा हेर्छ त बुवा छैन। अब त्यो नानी रुन थाल्यो, किनभने बुवा हुँदा बुवाले सबै कुरो उसको हेरिदिन्थ्यो, गरिदिन्थ्यो। अब ऊ एक्लै भयो, ऊ रुइरहेको छ। अनि त्यो नानीको लागि त्यही मेला जो पहिला स्वर्ग जस्तो आनन्द दिइरहेको थियो, त्यो नरक समान भइहाल्यो। मेला त्यही छ, बाउका हात समान्जल त्यो मेला उसको लागि स्वर्ग थियो, हात छुटेपछि त्यो मेला नर्क भयो। सन्त महात्माहरूले यही कुरा भन्छ, आध्यात्मिक ज्ञानीहरूले यही कुरा भन्छ, गर्भबाट जब हामी बाहिर निक्ल्यौँ, परमात्माको हात समातेर आएको थियौँ। बाहिर आएपछि यो संसारकै मेलामा हामीले परमात्माको हात छोडिदिउँ र त्यसको कारण आज हाम्रो दुःखको कारण हो। यदि हामीले पुनः परमात्माको हातलाई समात्यौँ, परमात्मासँग आफ्नोलाई कनेक्ट गऱ्यौँ भने हाम्रो दुःख हराउँछ। र सजनो, जीवनमा सुख पाउने हो भने परमात्मामा आफ्नो मनलाई जोड्नु पर्यो। परमात्मासँग हजुर कनेक्टेड भइदियो भने हजुरको जीवनको जम्मै दुःख हराउँछ। र भगवान्लाई कसरी भेट्ने त, भगवान्को हातलाई कसरी समात्ने त? हामी भगवान्लाई खोजी गर्छौँ, बाहिर खोजी गरिरहेको छौँ, मन्दिरमा, तीर्थमा, व्रतमा, कथामा, कहाँ कहाँ डुल्यौँ भगवान्लाई भेट्न लागि। बद्रीनाथ गयौँ, केदारनाथ गयौँ, यमुनोत्री गयौँ, गङ्गोत्री गयौँ, द्वारका गयौँ, भगवान्को आकारलाई त त्यहाँ भेट्यौँ नि, तर त्यो हाम्रो भित्र भएको निर्गुण भगवान जो हाम्रो श्वासलाई चलाइरहेको छ, हाम्रो शरीरलाई चेतना दिइरहेको छ, त्यो भगवान्सँग हाम्रो कनेक्ट भएन। र जबसम्म हामीले आफ्नोभित्रको भगवान्लाई भेट्दैनौँ, जीवनमा सुख, शान्ति र आनन्द प्राप्त हुने छैन। आनन्दको स्रोत, आनन्दको खजाना हाम्रै भित्र छ, तर नजानेर हामी बाहिर भट्किरहेको छौँ। र अध्यात्मवादीहरूले भन्छ, स्पिरिचुअल साइन्टिस्टहरूले भन्छ, हे मानव, तिमी आफ्नोभित्र त्यो भगवान्लाई खोज, तिम्रै भित्र भगवान् छ, तर तिमीले किन नदेखेको, किन नभेटेको भन्दा तिम्रो भित्र अँधेरो छ। तिमीले आफ्नो भित्रको भगवान्लाई देख्ने जुन तरिका छ त्यो तिमीले बिर्सिसक्यौ। र सज्जनो, भगवान्लाई बाहिर खोज्ने होइन, भित्र खोज्नुपर्छ। तर आज मानिसले भगवान्लाई बाहिर खोज्दैछ, किन भन्दाखेरि त्यसको पनि एउटा कारण छ। एकजना बोजू आफ्नो आँगनमा बसेर सियोले पुरानो फाटेको लुगा सिलाइ गर्दै थियो। सिलाइ गर्दा गर्दा उसको साँझको बेलामा उसको हातबाट सियो झरेछ। सियो झरेपछि त्यो बोजूले त्यो सियो खोज्न थालेछ। एउटा मान्छे त्यो बाटो जाँदै थियो, उसले सोध्यो, बोजू के भयो भन्दाखेरि, नानी मेरो सियो हराएछ। त्यति बेला अँधेरो भइसकेको थियो, उसले भन्यो, अँधेरोमा सियो भेट्छ र उज्यालोमा खोज्नुपर्छ।
त्यो त्यति अर्थी दिए त्यो मान्छे हिँडिहाल्यो। बोजूले विचार गर्यो, कुरो त ठिक हो, अँधेरोमा आँखाले देख्दैन, मैले त सियो उज्यालोमा खोज्नुपर्ने हो। र उसले के गरेछ, उसको घरको सामने रोडको पारिपट्टि एउटा बिजुलीको खम्बा थियो, त्यसको मुनि गएर उसले सियो खोज्न थालेछ। अब त्यहाँ सियो भए भने त भेट्ने हो, वरिपरि खम्बाको परिक्रमा गरिरहेको छ, सियो खोजिरहेको छ। एउटा बहिनी ट्युसनबाट फर्किँदै थियो, बोजू के भयो किन यो परिक्रमा गरेको भन्दाखेरि, नानी मेरो सियो हराएछ, सियो खोजेको भन्यो। त्यो बहिनीलाई पनि माया लागेछ र म सघाइदिउँ भनेर उसले पनि सियो खोज्न थालेछ। अब त्यहाँ सियो भयो भने त भेट्ने हो नि, दुई चार पाँच दस मिनट भइसक्यो सियो भेटेन। त्यो बहिनीलाई पनि बेचारा हतार लाग्यो, र भने बोजू मलाई हतार भयो, सियो कहाँनिर खसेको छ अलिक ठिक ठाउँ देखाइदिनुहोस् न, म अलिक छिटो खोज्ने प्रयास गर्छु भन्यो। बोजूले भन्यो, नानी सियो त मेरो घरको आँगनमा पो झरेको थियो। त्यो बहिनीले भन्यो, बोजू घरको आँगनमा सियो झरेको छ, यहाँ किन खोजेको, मैले मेरो पनि तिमीलाई दस मिनट बर्बाद गर्यो, के गर्ने नानी, त्यहाँ अँधेरो थियो अरे, यहाँ उज्यालो छ र खोज्नु यहाँ आएको, अँधेरोमा केही देखिएन र म यहाँ उज्यालोमा खोज्न आएको भन्यो। हजुरले भन्नुहुन्छ होला, त्यो बुढिया कस्तो मूर्ख थियो, अरे बाबा सियो जहाँ खसेको छ त्यहीँ त खोज्नु पऱ्यो नि, बत्ती त्यहीँ जलाउनु पऱ्यो, त्यो बिजुली खम्बा मुनिको बत्ती काम लागेन नि, त्यहाँ सियो भेट्दैन नि त्यहाँ। ओ त्यस्तै भगवान्को कुरा हो, हामी आँखा बन्द गर्छौँ भित्र अँधेरो देख्छौँ। हजुरले आँखा बन्द गरेर हेर्नुहोस् के देख्नुहुन्छ, अँधेरो देखिन्छ, बाहिर आँखा खोल्दा रङ्गी चङ्गी थुप्रो चिज देखिन्छ, उज्यालो देखिन्छ। र हामीले के गर्यौँ, भित्र खोजी नगरे बाहिर खोजी गर्न थाल्यौँ, नतिजा के भयो, कहिले पनि हामीले भगवान्लाई भेटेन, किनभने चिजभित्र छ बाहिर खोजेर कहाँ हुन्छ। र हाम्रो भित्र भगवान्को असली रूप छ, भगवान हाम्रो भित्रमा विद्यमान छ, उसलाई भेट्यो भने हाम्रो जीवनको जम्मै समस्या हल हुन्छ। यो जीवन सुख र आनन्दमा बित्ने हो यदि हामीले त्यो प्रभु जसले सारा संसारको रचना गरेको छ, जो हाम्रो वास्तविक पिता हो, उसलाई आफ्नो हृदयभित्र हामीले भेटेर उसँग कन्ट्याक्ट गरिहाल्यो भने। र सज्जनो त्यो भगवान् कस्तो छ, उसँग कसरी कन्ट्याक्ट गर्ने, त्यो तरिका हामीले सिक्नु पऱ्यो। हजुरले भन्नुहुन्छ होला, कसले भेट्यो भगवान्लाई, होइन सज्जनो त्यस्तो छैन, आफ्नो भित्र भगवान्लाई प्र्याक्टिकली भेट्न सकिन्छ, उसँग कनेक्ट गर्न सकिन्छ, अनि जीवनको लाई सुखी र आनन्दले परिपूर्ण बनाउन सकिन्छ। र हाम्रो भित्र भगवान् छ, हामी सबैको भित्र छ, सारा संसारको मानिसको भित्र छ, आस्तिक नास्तिक सबको भित्रमा त्यो प्रभु छ। त्यसको रूप कस्तो छ भन्दाखेरि, त्यो ज्योतिमय स्वरूप हो, भर्गो ज्योति भने त्यसलाई हामीले गायत्री मन्त्रमा, कसैले त्यसलाई दिव्य ज्योति भने, कसैले त्यसलाई परम प्रकाश भने, कसैले त्यसलाई डिभाइन लाइट भने, बुद्धिस्टले त्यसलाई आत्मज्योति भन्यो, सिखहरूले त्यसलाई चान्दना भन्यो, यस्तो अनेक धर्मशास्त्रमा त्यो ज्योतिलाई अनेक किसिमले बोलाएको, त्यसको व्याख्या गरेको छ। र त्यो ज्योति हामी सबको भित्रमा छ, त्यो ज्योतिलाई लिएर नि विभिन्न मन्त्रहरूको रचना भएको छ। त्यो ज्योति स्वरूप परमात्मा जसलाई मुस्लिम्सले नुरे इलाही भन्यौँ, हामीले दिव्य ज्योति भन्यौँ, भर्गो ज्योतिको स्वरूप भन्यौँ, त्यो परमात्मा हाम्रो भित्र लाइटको रूपमा ज्योतिको रूपमा विद्यमान छ। त्यसैलाई लिएर यजुर्वेदको रचना भयो। र त्यो परमात्मालाई आफ्नो भित्र हेर्नु लागि तेस्रो नेत्र चाहिन्छ, यो आँखाले देख्दैन। जब अर्जुनले भगवान कृष्णलाई भन्छ, हजुरको असली स्वरूपलाई, त्यो पराभौतिक स्वरूपलाई, मेटाफिजिकल फर्मलाई म देख्न चाहन्छु भन्दाखेरि, यो आँखाले तिमीले देख्न सक्दैन अर्जुन, म तिमीलाई दिव्य नेत्र दिन्छु भनेर
त्यो तेस्रो नेत्र प्रदान गरेर त्यहाँबाट अर्जुनले हजार सूर्य जस्तो प्रकाशलाई देख्यो, त्यो लाइटलाई देख्यो आफ्नो भित्रमा। र हामीले पनि त्यो ईश्वरीय ज्योतिलाई आफ्नो भित्र देख्न सक्छौँ। अहिले हामीले आँखा बन्द गरेर हेर्छौँ, अँधेरो देखिन्छ। किन अँधेरो देखेको भन्दाखेरि हाम्रो भित्र त हजार सूर्य जस्तो प्रकाश छ र पनि हामीले किन नदेखेको भन्दा हाम्रो आँखामा बिमारी लागेको छ, यो तेस्रो नेत्रमा फुलो परेको छ। र त्यो फुलो हटाउने एकजना डक्टरलाई भेट्नु पर्यो। त्यो बाहिरको आँखाको डक्टरले सक्दैन, भित्र तेस्रो नेत्रको फुलो जाति गर्ने डक्टरलाई गुरु भन्यो, सद्गुरु भन्यो, उसकोमा क्षमता हुन्छ, उसले त्यो नेत्रलाई खोलिदिन्छ। आजभोलि त गुरुहरूको पनि भरमार भएको छ, अनि हामीले पनि आँखा बन्द गरेर यो फलाना मान्छे मन पर्यो, म यसलाई गुरु माने भनेर गुरु स्वीकार गर्छौँ सजनो। यो तरिका गलत हो। पानीलाई फिल्टर गरेर पिएन भने बिमारी लाग्छ, गुरु नक्कली बनायो भने त्यसले जिन्दगी बर्बाद गर्छ। के भनेको छ भन्दाखेरि नक्कली गुरुको लाई भेटेर जिन्दगी कस्तो बित्छ भनेपछि, एउटा कथा मैले सुनेको थिएँ। एकखेप भगवान् बुद्ध जानुहुँदै थियो, बाटोमा एउटा ठुलो अन्जिगर परिरहेको थियो, त्यसलाई सानसानो कमिलाले टोकेर पुरा जिउभरि घा बनाएको थियो। त्यस्तो दर्दनाक दृश्य देखेर बुद्ध भगवान् मुसुक्क हाँस्नुभयो। शिष्यलाई अचम्म लाग्यो, यस्तो दुःख पाइरहेको छ, प्रभु हाँस्नु हुँदैछ। र सोध्यो उनीहरूले कि हजुर त्यो अन्जिगरलाई हेरेर किन हाँस्नुभयो भने, बुद्धले भन्नुभयो यो अन्जिगर पहिला जन्मको गुरु हो, यो सबै कमिलाहरू यसको चेलाहरू हुन्, यो नक्कली गुरु थियो, यसले भित्रको आत्मज्ञान दिएन, यो 84 आयो, चेलाहरू पनि 84 आएर बदला लिँदैछ, तिमीले हाम्रो जीवन बर्बाद गर्यो सज्जनो। त्यो बदला लिएर पछि नक्कली गुरु बनाउनु, पछि दुःख पाउनु, अर्को जन्ममा बदला लिनु, किन झमेला गर्ने? बरु पहिला असली गुरु खोज्दा भयो नि। जुनै गुरु बनाएर पनि मेरो कल्याण हुन्छ भन्ने सोच्नु भयो भने त्यो गलत हो। भनेको पनि छ एउटा सन्तले, नक्कली गुरु अजगर बने लख 84 जाए, चेला होइ सो चिटी बने नोच नोच कर खाए। र आफ्नो जीवन पनि बर्बाद गर्छ त्यस्ता गुरुले, अरूको जीवन पनि बर्बाद गर्छ। यो कलियुगमा डुप्लिकेटको भरमार छ र हामीलाई सावधान हुनुपर्छ। गुरु त बनाउनुपर्छ, तर जसलाई गुरु धारण गर्न जानेछौँ उसलाई सिम्पल एउटा रिक्वेस्ट गरौँ कि मेरो तेस्रो नेत्र खोलिदिनुहोस्। जुन नेत्रलाई भगवान् कृष्णले अर्जुनको खोल्यो, जिजस क्राइस्टले आफ्नो शिष्यको खोले, बुद्धले आनन्दको खोल्यो, त्यसरी हरेक युगमा त्यो नेत्र खोल्ने काम महान पुरुषहरूले गरे। र हामीले यस्तो गुरु खोज्नु पर्यो जसकोमा त्यो नेत्र खोल्ने क्षमता होस्, थर्ड आई खोल्ने क्षमता होस्। हुन त गुरु भन्ने शब्दकै अर्थ हो, गु भनेको अन्धकार, रु भनेको ज्योति। हाम्रो भित्र त्यो ज्योतिलाई देखाउने क्षमता हुने नि असली गुरु हो। अनि त्यस्तो गुरु संसारमा जहिले पनि उपलब्ध छ। कमी कहाँ भइरहेछ? हामीले खोज्नेमा कमी राखेको छौँ, पुरा मेहनतले हामीले खोजेको छैनौँ। खोजे भने त्यो शक्ति स्वरूप, त्यो सद्गुरु महाराजको हामीले निश्चित भेट्ने हो, अनि उहाँले हाम्रो तेस्रो नेत्र खोलेर हाम्रो भित्रमा जुन हजार सूर्य जस्तो प्रकाश रूप ज्योति, जसको दर्शन भगवान् कृष्णले अर्जुनलाई गरायो, त्यो दर्शन तपाईँ हामीले प्राप्त गर्ने हो। र सज्जनो, जब हाम्रो भगवान्सँग डाइरेक्ट कनेक्ट हुन्छ भित्र, हाम्रा जम्मै दुःख दूर हुन्छ। यो एकदम वास्तविक कुरा हो।
प्रभुसँग कन्ट्याक्ट भएपछि उसले हाम्रो जम्मै दुःख दूर गर्छ। हजुरले भन्नुहुन्छ होला साइन्सको युगमा कसरी गर्छ, कस्तो चमत्कार हुन्छ। सिम्पल छ सजनौ, जब हामी त्यो भित्र आफ्नो तेस्रो नेत्र खोले ज्योतिको ध्यान गर्न थाल्छौँ, पहिलो हाम्रो जीवनमा के हुन थाल्छ भन्दा हाम्रो मनमा शान्ति आउन थाल्छ, मन रोकिन थाल्छ। यो मनभित्र जुन अशान्ति छ त्यो हटेर यो मनमा पिस एन्ड ह्याप्पिनेस आउँछ। जब मन शान्ति छ भने तपाईँ काम गराइ पहिला भन्दा राम्रो भएर आउँछ। हामी कम्प्युटरलाई साह्रो गरम ठाउँमा राख्यो भने कम्प्युटरको काम खराब हुनसक्छ, र कम्प्युटरलाई जेनरली हामी एसीमा राख्छौँ। यो ब्रेन पनि हाम्रो एउटा कम्प्युटर हो, यसलाई एसी दिनु भएन भने यो कम्प्युटर पनि टेन्सनमा बिग्रिन्छ। त्यो एसी के भन्दा मनको शान्ति हो। जति हजुरको मन शान्त हुन्छ त्यति हजुरको ब्रेनले स्पष्ट रूपले काम गर्न पाउने हो। र जब हामी त्यो ज्योतिको ध्यान गर्छौँ आफ्नो भित्रमा, त्यसले अर्को एउटा फाइदा गर्छ, मनलाई पनि शान्त गर्छ, प्लस हाम्रो ब्रेनको दिमागको दाहिने भागलाई पनि एक्टिभ गर्छ। अहिले विज्ञानले भन्दैछ, जसले आफूलाई धेरै बुद्धिजीवी भन्छ, धेरै जान्ने भन्छ, आफूलाई इन्टेलिजेन्ट मान्छ, उसले पनि आफ्नो दिमागको जति पावर छ त्यसको 5% मात्रै युज गरेको छ। हाम्रो दिमागमा करिब 1300 करोड कोशिकाहरू छन्, ब्रेनका न्युरोन्सहरू छन्। एउटा न्युरोन एउटा रुख जस्तो, एउटा कोशिकामा ब्रेनको कोशिकामा लाखौँ कनेक्सन गर्ने क्षमता छ। साइन्सले त यहाँसम्म भन्छ हाम्रो ब्रेनले यति कनेक्सन, संसारमा जति परमाणुहरूको नम्बर छ त्यति कनेक्सन हाम्रो ब्रेनले आफ्नो भित्र गर्न सक्छ। अब कति पावरफुल हाम्रो ब्रेनको पावर होला सम्झिनुहोस्। प्रब्लम के भएको छ भन्दाखेरि त्यो शक्तिसँग हामीले कनेक्ट गर्न सकेन जसले हाम्रो ब्रेन पावर बढाउने थियो। र जब हामी भित्र त्यो ज्योतिलाई देख्छौँ, त्यसको ध्यान गर्न थाल्छौँ, पहिलो काम मनको शान्ति हुन्छ, दोस्रो हाम्रो ब्रेन पावर बढ्न थाल्छ। हाम्रो ब्रेनले कम्ती काम गरेको कारण के भन्यो साइन्सले के पायो भन्दा देब्रे ब्रेन केही मात्रामा चलेको छ, दाहिने ब्रेनले काम गरेको छैन। जबसम्म दुईवटा ब्रेनले मिलेर काम गर्दैन हाम्रो ब्रेन सुपर ब्रेन बन्न सक्दैन। हजुरले कम्प्युटरको बारेमा सुन्नु भएको छ अनि सुपर कम्प्युटरको बारेमा पनि सुन्नुभयो होला। कम्प्युटर हाम्रो ब्रेनको नकल हो। सुपर कम्प्युटरले एउटा कम्प्युटरले वर्षमा गर्ने काम पनि एकछिनमा सक्छ, त्यति फास्ट त्यो सुपर कम्प्युटरले काम गर्छ। र जब हामी आमाको गर्भमा थियौँ, बाहिर निक्लेर आयौँ, त्यति बेला हाम्रो देब्रे ब्रेन चलेको थिएन, दाहिने ब्रेन मात्रै चलेको थियो। अलिक उमेर बढ्दै गयो, ठुलो हुँदै गयौँ, देब्रे ब्रेनको विकास हुँदै गयो। आज स्थिति यो छ कि हाम्रो देब्रे ब्रेन विकसित छ, लेफ्ट ब्रेन एक्टिभ छ, दाहिने ब्रेन एक्टिभ छैन। त्यसको नतिजा के भयो, हाम्रो भित्र रचनात्मक शक्ति हरायो, ईश्वरबाट पाउने प्रेम प्रेरणा जसलाई हामी इन्ट्युसन्स भन्छौँ त्यो आउनु बन्द भयो, र हाम्रो जीवन नीरस हुन थाल्यो। किन भन्दा हामीले भित्र कनेक्ट गरेनौँ। यसकारण सज्जनौ, त्यो भित्र भगवान् जो हाम्रो भित्रमा ज्योति रूपमा छ, त्योसँग मनलाई तेस्रो नेत्रबाट त्यसको दर्शन गरेर मनलाई त्यसमा जोड्नुपर्छ। कतिले भन्छ हामी फिल गर्छौँ मेरो भित्र भगवान् छ, सजनौ हेर्नुमा फिल गर्नुमा ठुलो अन्तर छ। मैले फिल गरेँ पानी छ भनेर तिर्खा मेटिँदैन, तर पानीलाई प्राप्त गरेर पिएँ भने तिर्खा मेटिन्छ। त्यसरी भगवान् पनि मान्ने चिज होइन, जान्ने चिज हो, प्र्याक्टिकल गर्नु सकिन्छ भगवान्लाई आफ्नो भित्रमा। म साइन्सको मान्छे हो, मेडिकल लाइनको मान्छे हो, मैले आफ्नो जीवनमा प्र्याक्टिकल गरेँ, हेरेँ कि साँचो गुरु पायो भने उसले तेस्रो नेत्र खोलिदिन्छ अनि हामी आफ्नै भित्रमा त्यो ईश्वरीय ज्योति
जसलाई परम प्रकाश भनेको छ, भर्गो ज्योति भनेको छ, त्यो त्यसको हामी दर्शन पाउनु छौँ। त्यो ज्योतिलाई हामीले आफ्नो भित्र देख्न पाउनेछौँ र त्यति बेला हाम्रो ब्रेनको विकास भएर दुईवटा ब्रेनले मिलेर काम गरेर हाम्रो ब्रेन सुपर ब्रेन बन्नु सक्छ। एउटा कम्प्युटरमा सुपर कम्प्युटरमा के फरक छ भन्दाखेरि, कम्प्युटरमा एउटा प्रोसेसर हुन्छ, सुपर कम्प्युटरमा थुप्रो प्रोसेसरले एकैसँग काम गरेको हुन्छ। हाम्रो भित्र पनि दुईवटा प्रोसेसर छ, एउटा देब्रेपट्टि छ, एउटा दाहिनेपट्टि छ। जब दुईवटाले मिलेर काम गर्छ हाम्रो ब्रेन सुपर ब्रेन बन्नु सक्छ। आज ब्रेनकै त खेल छ नि। एउटा गरिबले दिनभरि कमा खटेर पनि 500 रुपियाँ कमाउँदैन, एउटा ब्रेन तिखो हुनेले 1 घन्टामा 1,00,000 रुपियाँ कमाउँछ। हजुरले बिल गेट्सको नाम सुन्यो होला। बिल गेट्सको कुनै फ्याक्ट्री छैन, कुनै मजदुर राखेको छैन। उसले दिमाग राम्रो हुनेहरू तिखो हुनेहरूलाई भेला गर्छ, एउटा प्रोग्राम तयारी गर्छ जसलाई विन्डोजको नाम दिन्छ। त्यो प्रोग्राम तयारी गर्नुमा उसको 1,000 रुपियाँ पनि खर्च भएको छैन, उसले कति सय रुपियाँ पनि खर्च भएको छैन होला। पर पिस कोस्टिङ उसको 100 रुपियाँ पनि आउँदैन होला। उसले 10,000-20,000 त्यो बेच्छ, लाखौँको सङ्ख्यामा बेच्छ। कति कमाइ भयो होला अन्दाज गर्नुहोस् त? केले? ब्रेनले कमायो। र हजुरले आफ्नो ब्रेन पावरलाई बढाउनु भयो भने कसैको सामने हात फैलाउनु पर्दैन, यहाँसम्म कि भगवान्को सामने पनि हात फैलाउनु पर्दैन। भगवान्ले पनि हात फैलाउनेलाई राम्रो मान्दैन। भगवान्ले हामीलाई यति थुप्रो पोटेन्सियल दिएको छ, शक्ति दिएको छ। यदि हामीले आफ्नो पोटेन्सियललाई प्रकट गऱ्यौँ भने भगवान्को सामने पनि हात फैलाउनु पर्दैन। र एउटा फिलोसफरले भनेको छ, प्रेयर इज अल्सो बेगिङ, मेडिटेसन इज रिसिभिङ विदाउट प्रेइङ। इभन भगवान्लाई प्रार्थना गर्नु पनि एक किसिमको भिख माग्नु हो अरे। तर तिमीले आफ्नो भित्रको शक्तिलाई प्रकट गर्यो भने, ध्यानको द्वारा त्यो शक्तिलाई प्रकट गर्यो भने, तिमीले नमागिकन सबै कुरो पाउने हो। जस्तै म हजुरलाई उदाहरण देऊ, कुरोलाई बुझेको नबुझेकोमा कति फरक पर्छ। हजुरले पानी राख्नुभयो उमाल्नु लागि। गाउँको एउटा मान्छे जसले अग्नि देवतालाई मान्छ, उसले आगो जलाउँछ अनि अग्नि देवतालाई प्रार्थना गर्छ, हे अग्नि देवता मेरो पानी उमालिदिनु नि भनेर। जब पानी उम्लिनु थाल्छ उसले अग्नि देवतालाई धन्यवाद दिने हो, हजुरले मेरो पानी उमालिदियो भनेर। तर एउटा साइन्सको मान्छे छ भने उसले पानी उमाल्नुमा राख्यो, देवतालाई उसले प्रेयर गर्दैन। उसले टेम्परेचर बढाएर जब 100 डिग्रीमा टेम्परेचर पुग्यो पानी उम्लिन थाल्यो। किन? उसलाई थाहा छ, उसले साइन्समा पढेको छ, पानी उम्लिनु लागि टेम्परेचर 100 डिग्री पुग्यो भने पानी उम्लिहाल्छ। उसले देवतालाई प्रार्थना गर्नु परेन, भगवान्लाई प्रार्थना गर्नु परेन, किन उसले सिस्टम जानेको छ। अध्यात्मले भन्छ यो जीवनको सिस्टमहरू छ, भगवान्ले कतिवटा कानुन र नियमहरू बनाएको छ। त्यो सिस्टमलाई तिमीले सिक्यो भने संसारमा कसैको अगाडि पनि हात फैलाउनु पर्दैन। तिमी स्वयंमा कम्प्लिट छौ, तिम्रो भित्र अगाध शक्ति छ। त्यसलाई जानेपछि तिमी अनन्ततालाई आफ्नै भित्र प्राप्त गर्न सक्छौ। यसकारण सज्जनौ, मेरो हजुरलाई अनुरोध छ, जीवनमा सुख पाउने हो भने पहिला आफ्नो जीवनमा आफ्नै भित्र भएको भगवान्लाई खोजी गर्नुहोस्। त्यो भगवान्लाई तेस्रो नेत्रबाट देख्न सकिन्छ। गुरुहरूकोमा गएर हजुरले निवेदन गर्नुहोस्, मेरो तेस्रो नेत्र खोलेर मलाई भित्र दर्शन गराउनुहोस्। सही गुरु भेट्नुभयो भने उसले आधी मिनट पनि लगाउँदैन त्यो तेस्रो नेत्र खोल्नु। नक्कली गुरु हो भने भन्छ, होइन 1 वर्ष 2 वर्ष 10 वर्ष तिमीले साधना गरेपछि मात्रै तिम्रो तेस्रो नेत्र खोलिन्छ। त्यो ढाँटेको सज्जन हो। वास्तविक गुरुलाई 1 मिनट पनि लाग्दैन तेस्रो नेत्र खोल्नु। र हजुरको भित्र त्यो तेस्रो नेत्र छ, त्यसलाई खोलाउनु लागि हजुरले प्रयास गर्नुहोस्।
अनि आफ्नो भित्रको भगवान्लाई भेट्नुहोस्। त्यो नेत्र खोल्नुमा हजुरलाई कुनै मद्दत चाहियो भने नेपाल मानव धर्म सेवा समितिको आश्रमहरूमा गयो भने त्यहाँका इन्स्ट्रक्टरहरूलाई हजुरले रिक्वेस्ट गर्यो भने सन्त महात्माहरूलाई उहाँले हजुरलाई तेस्रो नेत्र खोल्नेमा मद्दत पुऱ्याइदिने हो। त्यो तेस्रो नेत्र खुलेपछि भित्र भगवान्को दर्शन पाएपछि उसको हात फेरि समात्नु पाएपछि यो संसार रूपी मेलामा हामी आनन्द र सुख र शान्तिले जीवन बिताउने होइन भने सज्जनौ त्यो गरेनौँ भने हाम्रो जीवन दुःखमा हुने हो र सुख र दुःखको कारण तपाईँ हामी हौ। भाग्यको भरोसा पनि बस्नु पर्दैन। भाग्य जस्तो पनि छ भने अध्यात्मले भन्छ मेडिटेसन साधना ध्यानको द्वारा हामी आफ्नो भाग्यलाई पनि चेन्ज गर्न सक्छौँ। नराम्रोलाई राम्रो बनाउने क्षमता हाम्रो भित्रमा छ। यसकारण हजुरले आफ्नो भित्र त्यो भगवान्लाई उसको परम स्वरूप प्रकाश स्वरूप रूपलाई जान्नुहोस्, त्यसको ध्यान गर्नुहोस्। अनि हजुरको एउटा रूप छ, एउटा नाम छ, केवल रूपले हजुरलाई मान्छेले चिन्दैन, नामले पनि चिन्छ। पहिला नाम बोलाउँछ, त्यसको बाद रूप सामने आउँछ। र भगवान्को रूपको कुरा त मैले हजुरलाई गरेँ, ज्योति स्वरूप हाम्रो भित्रमा छ, उहाँको एउटा नाम पनि छ। त्यो भगवान्को नाम घटघटवासी नाम सबको भित्र भएको नाम कुन चाहिँ हो त्यो कुरा म आउँदो एपिसोडमा यहाँहरूको समक्षमा राख्ने हो। अर्को एपिसोडमा त्यो घटघटवासी भगवान् जो सबको हृदयमा बसेको छ उसको असली नाम के हो त, जुन नामलाई जपेर हामीले जीवनमा सुख शान्तिलाई प्राप्त गर्न सक्छौँ, त्यो नामको चर्चा आउँदो विषयमा आउँदो एपिसोडमा राखेर म हजुरलाई त्यसको स्पष्टीकरण जानकारी दिनेछु। त्यतिन्जेल हजुरसँग बिदा लिँदै हजुरलाई नमस्कार गर्दै यो मेरो जीवनको अनुभवको कुरा सुनाएको हजुरलाई, मैले आफ्नो भित्र तेस्रो नेत्रको द्वारा भगवान्को ज्योतिलाई देखेको छु, त्यसमा मन लगाएर कति आनन्द पाउँछ केही मात्रामा अनुभव पनि गरेको छु र हजुरले मेरो अनुभव मैले सेयर गरेको, हजुरले अन्यथा नलिनुहोला। त्यो भित्रको ज्योतिलाई ध्यान गर्नु सिक्नुभयो भने यो जीवन आनन्द र सुखले परिपूर्ण हुन्छ। र आउँदो एपिसोडमा म भगवान्को नामको चर्चा गर्नेछु भन्दै म यहाँबाट बिदा लिन्छु। धन्यवाद।